द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार। विश्वभर सन्त्रास फैलाइरहेको कोरोना भाइरसको परीक्षण कसरी हुन्छ भन्ने जिज्ञासा यति बेला सबैको मनमा हुनु स्वाभाविक हो। कोरोना संक्रमण भए नभएको परीक्षणबाट मात्र यकिन गर्न सकिन्छ। यसका लागि कोरोना टेस्ट किटको माध्यमबाट यसको संक्रमण भए नभएको हेर्ने गरिन्छ। विश्वका धेरै देशले कोरोना भाइरसको परीक्षणका लागि रियल टाइम पोलिमेरेज चेन रिएक्सन पिसिआरको प्रयोग गरेका छन्। भाइरस पत्ता लगाउने पोलिमेरेज चेन रिएक्सन विधि सन् 1980 पत्ता लागेको थियो। आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिको डिएनए पत्ता लगाउनदेखि फलफुलमा भाइरस रहे नरहेको हेर्न समेत यो विधि अपनाइन्छ। पिसिआर परीक्षणका लागि प्रिमियर प्राप्स रिएजेन्टको आवश्यकता पर्छ। रिएजेन्ट भनेको रासायनिक प्रतिक्रिया गराउने पदार्थ हो। यसै रिएक्सनको आधारमा परीक्षणको नतिजा सकारात्मक वा नकारात्मक पत्ता लगाइन्छ। परीक्षण सुरु गर्नुअघि भाइरसमा हुने आरएनए जेनेटिक मेटेरियल डिएनएमा परिवर्तन हुनुपर्छ। त्यसका लागि एक प्रक्रिया अपनाइएको हुन्छ। कोरोना भाइरसमा हुने जेनेटिक मेटेरियल आरएनए हो, त्यसैले यसलाई आरएनए भाइरस पनि भनिन्छ। सुरुमा संक्रमणको आशंका गरिएको मानिसको घाँटीबाट स्वाब अर्थात् ऱ्यालको नमुना निकालिन्छ। यसलाई नमुना सङ्कलन पनि भनिन्छ। स्वाब अथवा नमुनालाई उच्च सुरक्षाका साथ परीक्षण ल्याबमा ल्याइन्छ। त्यसपछि नमुनालाई टेस्ट ट्युबमा राखिन्छ अनि भाइरसको आरएनएलाई डिएनएमा परिवर्तन गरिन्छ। त्यसका लागि एक किसिमको इन्जाइमको प्रयोग गरिन्छ। त्यसपछि प्रोब्स र प्रिमियर रिएजेन्टलाई ट्युबमा राखिन्छ। त्यसले डिएनएको कुनै एक भागको खोजी गर्छ। यदि रिएजेन्टबाट डिएनएमा खोजी गरिएको भाग भेटियो भने रिएजेन्टले त्यो भागलाई परिवर्तन गर्दै लगातार वृद्धि गर्छ। त्यस क्रममा त्यहाँ प्रकाश चम्किन्छ। परीक्षणकै लागि राखिएको एक किसिमको मेसिनमा प्रकाश कति पटक अथवा कति धेरै चम्कियो भनेर मापन हुन्छ। यदि त्यहाँ धेरै मात्रामा प्रकाश उत्पन्न भएको छ भने त्यो नतिजा सकारात्मक देखिन्छ, अर्थात् संक्रमितमा कोरोना भाइरस रहेको पुष्टि हुन्छ। यदि प्रकाश थोरै मात्र उत्पन्न भएको छ भने नतिजा नकारात्मक हुन्छ, अर्थात् उक्त नमुना लिएको व्यक्तिमा कोरोना संक्रमण नभएको पुष्टि हुन्छ। यो सबै प्रक्रिया परीक्षण मेसिनभित्र टेस्ट ट्युबमा राखिएको सानो उपकरणमा सम्पन्न हुन्छ। कसले बनायो सुरुमा टेस्ट किट? जर्मन वैज्ञानिक ओल्फर्ट ल्यान्डले सबैभन्दा पहिले टेस्ट किटलाई गत जनवरी 11 ताइवान र हङकङ स्थित रोच फार्मास्युटिकल्स कम्पनीमा पठाएका थिए। सार्स एवं मेर्सको अनुभव भएका ल्यान्डल यस किटले काम गर्छ वा गर्दैन भन्नेमा ढुक्क भने थिएनन्। तर किटले काम गर्यो र जनवरी 17 उक्त किट बनाउने ढाँचालाई विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको थियो। त्यसपछि जनवरीको अन्त्यसम्ममा 40 लाख र हाल हप्तामा 14 लाख परीक्षण किट उनको संस्थाले बनाएर बेच्दै आएको छ। त्यस्तै हङकङका प्रोफेसर डाक्टर लियो पुन लिट म्यानको टिमले पनि परीक्षण किट बनाएर 16 डिसेम्बरमै विश्व स्वास्थ्य सङ्गठनमा पठाएको थियो। पुनको टिमले 40 भन्दा बढी देशमा निशुल्क रूपमा परीक्षण किट उपलब्ध गराएको छ। त्यस्तै जनवरी 17 अमेरिकी रोग नियन्त्रण केन्द्रले आफ्नो ढाँचा परिवर्तन किट बनाएको सार्वजनिक भएको थियो। जनवरी 24 चिनको परीक्षण किटको ढाँचा विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको थियो। परीक्षण किट 24 घन्टामै बनाउन सकिने र ठुलो मात्रामा बनाउन सकिने विज्ञहरू बताउँछन्। तर भाइरसको प्रकृति फरक भइदियो भने ती किटले परीक्षण गर्न नसक्ने सम्भावना पनि रहन्छ। जे होस्, कोरोना भाइरसको संक्रमण न्यून गर्न ठुलो मात्रामा परीक्षण हुन आवश्यक छ। त्यसको लागि थुप्रै कम्पनीहरूले परीक्षण किटको विकास गरिरहेका छन्। यो त थियो कसरी परीक्षण हुन्छ र परीक्षण गर्न किटहरू कुन कुन संस्थाले कहाँ कहाँ बनाइरहेका छन्। यो सम्बन्धी जानकारी अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक र सेयर गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै हामी बिदा हुन्छौँ। नमस्कार।